अदालत र प्रहरीले मलाई चाहिँ साथ दिने हो भने नि म यो तपाईँको दलाल फटाहरूलाई एक दिनमा तलाउँछु, एक दिनमा। तर मलाई चाहिँ नि अदालत र तपाईँको चाहिँ प्रहरीले भने जस्तो सहयोग गरिरहेको छ। आज सबै कुरा चाहिँ नि पारदर्शी हुनुपर्छ। एक पैसा पनि तलमाथि भएको अवस्थामा होइन तपाईँको चाहिँ नि मलाई भानुचोकको रेलिङमा गएर कुट्नु भनेर अझैसम्म भनिरहेको छु। यो भन्न सक्ने एउटा मान्छे, यस्तो निष्ठाका साथ चाहिँ नि तपाईँको अगाडि बढिरहेको मान्छेलाई अहिले भर्खर नाला सफा गरेर आइरहेको छु म। किन नाला सफा गर्ने मैले? होइन, मेरो कर्मचारी छ त, होइन? हकारेर आदेश गरेर चाहिँ नि जति हुन्छ काम गराउँदा हुँदैन थियो? त्यही बाटो सोर्नको लागि अर्को चाहिँ एउटा कम्पनीलाई लिएर ठेक्का दिँदा हुँदैन थियो? देशलाई तपाईँको चाहिँ ऋण मुक्त गराउनुपर्छ भन्ने एउटा अभियान चलाउने मान्छे हो है। त्यो खालको मान्छेलाई जे पाते भनिराख्नु भएको छ। 1 रुपियाँ भ्रष्टाचार खायो, 1 रुपियाँ कमिसन खायो है। सबै कर्मचारीलाई चाहिँ अनुशासित बनाएर आज मैले काम गरिरहेको छु। धरानमा श्रमको मात्रै कुरा भएको छैन। आज हेर्नुहोस्, शिक्षामा हेर्नुहोस् सुधार छ, आज हेर्नुहोस् स्वास्थ्यमा हेर्नुहोस् सुधार छ। कर्मचारी डिसिप्लिन छन्। 1 रुपियाँ तलमाथि हुने बित्तिकै मैले त्यसलाई निकाल्ने काम गरेको छु। धरानमा रहेका जनप्रतिनिधि मात्रै नभएर देशभरिकै जनप्रतिनिधिहरूको सम्पत्ति छानबिन गरोस्, सुरु मेरैबाट गरोस् होइन। हर्क साम्पाङले कहीँ कतै कुनै होइन तपाईँको सम्पत्ति चाहिँ बिना स्रोतको जोडेको छ कि? मेरैबाट सुरु गरोस्, सबैको गरोस् भनेर मैले बारम्बार पत्र पठाउँदाखेरि चुपो लागेर बस्नु होइन। त्यो कसैको साहस छ? मेरैबाट सुरु गर्नु के, मेरै गोजी छाम्नु, अरूको पनि छामौँ भन्नु खोजेको? छाम्दैन। र मैले फेरि पनि तपाईँहरूलाई भने, मैले पद छोड्दै गर्दा हर्क साम्पाङले बिना स्रोतको सम्पत्ति जोडेको रहेछ भने मलाई कारवाही गर्नु होइन। अहिले पनि हेर्नु न होइन, यो सादगीमा छु है। फाँट बाटका साथ हिँड्नुपर्ने हो नि त। म त 10 जना गार्ड लिएर, प्रोटोकल त त्यो हो होइन। किन त भन्दाखेरि मैले राज्यको सम्पत्ति त्यसरी मिसयुज गर्नु हुँदैन। आफूलाई कसैले केही पत्याउँदैन होइन। अनि त्यहाँदेखि तपाईँको चाहिँ अर्काको चाहिँ जुठो खाएर बाँचेकोहरू है, जे पाए त्यही भनेको छ फटाहरू। यति भन्न चाहन्छु होइन। तपाईँको चाहिँ अब यो मैले भन्नै पर्ने भयो है। सो हेरेको के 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 तपाईँहरूको हिम्मत भएर आज आउनु पर्थ्यो नि त, खोइ आएको नआउने बिचमा लुकेर बस्नुहोस्। त्यो कानुनको ठेली पक्रिने चाहिँ को छ त? फेरि स्वतन्त्रको पक्षमा छ। अघि भर्खर मैले के भने भन्दाखेरि अदालत र पुलिसले मलाई साथ दिने भने नि 1 दिनमा ठिक लगाइदिन्छु म। एकै दिनमा चोर फटाकदारको त्यो मान्छे हो म। धरानेलाई चाहिँ नि होइन समोसा खानु मन परेको छ है, उता उसले चाहिँ तपाईँको है मोमो खुवाएर हुन्छ? स्ट्रेट बोल्ने हो, गलतलाई गलत भन्ने, सहीलाई सही भन्ने होइन। र म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, भात खानको लागि पत्रकारिता नगर्नु। छैन भने आउनु, म दिइहाल्छु।